हेर्नुहोस्, ज्ञान, धन र विश्वास यी तीन एकदमै मिल्ने साथी थिए। जहिले पनि सँगै हुन्थे, कहिल्यै छुटिँदैनथे। तर एक दिन समय यस्तो आयो कि छुटिनै पर्ने भयो। त्यो बेला एकले अर्कालाई प्रश्न गरे, अब हाम्रो भेट कहिले र कहाँ होला? ज्ञानले भन्यो, म त स्कुल विद्यालयहरूमा भेटिन्छु। धनले भन्यो, म त धनाढ्यहरूका बिचमा हुन्छु। तर सँगैमा विश्वास भने केही बोलेन, चुप लागेर बसिरह्यो। अनि धन र ज्ञानले एकैचोटि विश्वासलाई सोधे, तिमी किन चुप, किन केही नबोलेको, भन न कहाँ भेटिन्छौ तिमी अब? अनि बल्ल विश्वासले रुँदै भन्यो, हेर साथी हो, म एकपटक कसैसँग छुट्टिएपछि फेरि कहिल्यै भेटिन्न। त्यसैले हेर्नुहोस्, कसैसँग पनि विश्वास नगुमाउनुहोस्, विश्वासघात नगर्नुहोस्। किनकि विश्वास भन्ने यस्तो चिज हो जो एकपटक टुटेपछि जिन्दगीभरि जोडिन गाह्रो हुन्छ। हो, हाम्रा अधिकांश चलचित्र कर्मीहरूमा पनि त्यही विश्वासको खाँचो छ। अगाडि पर्दा त हामी यति नजिकका बनिदिन्छौँ कि के भनौँ, तर अलिकति कोल्टे पर्ने बित्तिकै अघि जोसँग भेटेका थियौँ नि, हो, उसैका कुरा काट्न सुरु गरिहाल्छौँ। यो अहिलेदेखिको बानी होइन नि, फेरि उहिलेदेखिको बानी हो। हेर्नुहोस्, मेरो 35 वर्षे चलचित्र पत्रकारिता यात्रामा मैले यस्ता यस्ता चलचित्र कर्मीहरू भेटेको छु र अझै पनि भेटि नै रहेको छु जो अर्काको खुसीमा कहिल्यै रमाउन जान्दैनन्, खुसी हुन सक्दैनन्। अनि फेरि सँगैमा आफ्नो खुसीमा भने अरू रमाउन भन्ने चाहिँ चाहन्छ। कसरी सम्भव छ यो? ताली एक हातले बज्छ कहीँ? अर्काको खुसीमा आफू रमाए पो अनि तपाईँको खुसीमा अरू पनि रमाउँछन्, होइन त? जे होस्, अब प्रेम गीतकै कुरा गरौँ न। प्रेम गीत राम्रो बन्यो बनेन, चल्यो चलेन, त्यो अलग बाटो हो। तर यसले जुन बाटो बनायो नि, त्यसका लागि भने हामीले मुक्त कण्ठले प्रशंसा गर्नै पर्ने हुन्छ। विश्वव्यापी रूपमा एकैपटक त्यति धेरै स्क्रिनमा लाग्नु भनेको त्यो चान्चने कुरा पक्कै होइन। यहाँ विदेशमा आफ्नो फिल्म प्रदर्शन गर्न जाँदा त्यहाँका रेस्टुरेन्टहरूमा टाँगिएको टिभीमा आफ्नो फिल्म देखाएर नेपाल फर्किएपछि विदेश सो गरेर आएको भन्दै झाक लगाउनेहरू मैले अनेकन देखेको छु। तर आज जसरी हलिउड बलिउडका ठुला फिल्महरू सर ठुला ठुला हलहरूमा प्रेम गीत तिन लाग्दा चाहिँ त्यो कुरा स्वीकार्न भने यहाँका हाम्रा केही चलचित्र कर्मीहरूलाई हम्मे नै परिरहेको छ। एक अर्काको अस्तित्व स्वीकार्न किन चाहँदैन हाम्रा चलचित्र कर्मीहरू? चलचित्र विकास बोर्डकै कुरा गरौँ न। नेपाली चलचित्रको प्रवर्धन गर्नका लागि बनाइएको होइन त्यो बोर्ड? सहजीकरण गरिदिने कि त्यसमा टाङ अडाउने? खारिज गरिदिए हुन्छ यस्तो विकास बोर्ड। एउटा नेपाली फिल्मको प्रवर्धन गर्न नसक्ने, व्यवस्थापन गर्न नसक्ने पनि चलचित्र विकास बोर्ड हुन्छ कहीँ? यो त विनाश बोर्ड हुन्छ, विनाश बोर्ड। कत्रा कत्रा हिन्दी फिल्म लागे, त्यो पनि कति त नियम कानुन मिचेर लागे, त्यसमा कहिल्यै यस्तो प्रोपगन्डा रचिएन। तर यहाँ एउटा नेपाली फिल्मले इतिहास कोर्न लाग्दा भने टाउको दुखाइको विषय बनाइदियो यही विकास बोर्डले नै। कलाकर्मीहरूलाई पनि दुई चिरामै विभाजन गरिदियो। अनि यो विनाश हो कि विकास हो? यो हामीले मात्र भनिरहेका छैनौँ, अहिलेको सर्वाधिक टिआरपी रहेको अनलाइन खबरका सञ्चारकर्मी शिव मुखिया लेख्छन्, शक्ति त्यस क्षण आत्मघाती विस्फोट हुन सक्छ जब त्यसको उन्माद उम्लन्छ र विवेक बन्धक हुन्छ। यद्यपि बेला बखत शक्तिको प्रयोग गलत ढङ्गले हुँदा त्यसले अन्तत आफैलाई पत्ता साफ गर्न सक्छ। शिव मुखियाले बोर्ड अध्यक्ष भुवन केसीमाथि लक्षित गर्दै यतिसम्म लेखेका छन् कि भुवन केसीलाई भस्मासुर भन्नसम्म पनि पछि परेका छैनन्। पुरा लेख तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। जे होस्, फिल्मको दर्ता चलानी मात्रै गर्ने हो भने त्यसका लागि त एउटा टेबल कुर्सी सञ्चार मन्त्रालयको एउटा कुनामा राखे भइहाल्यो नि। किन यत्रो विकास बोर्ड बनाउनु? किन अनाहकमा यत्तिका कर्मचारी पाल्नु? समिति र उपसमिति भन्दै किन भत्ता बाँड्नु? आखिर पावर त केही रहन्छ अध्यक्षको, देखिहाल्यो। मन्त्रालयले जता घुमायो त्यतै घुम्नुपर्ने रहेछ, होइन त? अनि किन यत्रो महाभारत? हेर्नुहोस्, म यदि यतिखेर चलचित्र विकास बोर्डको अध्यक्ष भएको भए म त्यही दिन राजीनामा दिन्थेँ जुन दिन अध्यक्षको प्रस्ताव मन्त्रालयले ठाडै खारिज गरिदियो। भन्ने बेलामा भुवन केसीले मसँग के भन्थे थाहा छ? म त्यहाँ जागिर खान मात्र जाने होइन प्रकाशजी, काम गर्न जाने हो, र एक महिनामा मैले काम गर्न सकिनँ भने राजीनामा दिन्छु भनेर। अनि खै त राजीनामा? हामी जहिले पनि नेताहरूलाई गाली गर्ने गर्थ्यौँ कि कुर्सीमा टाँसिएर बसे भनेर।
कुर्सी छोडेनन् भनेर आखिर हाम्रा कलाकारहरूलाई पनि कुर्सी नै प्यारो लाग्ने रहेछ त हैन त खैर साहित्य वास्तु पनि कसलाई देखाएछन् भुवन केसीले जुन दिन देखि यो कुर्सीमा बसे त्यही दिन देखि घुमेका घुमेछन् रन्थनिएर जे होस् आगामी दिनमा भुवन केसीले आफूलाई अब्बल अध्यक्षका रूपमा चिनाउन सकुन् सबै चलचित्रकर्मीहरूको गार्जेन बन्न सकुन् माता दुर्गा भवानीले त्यस्तो शक्ति प्रदान गरून् हाम्रो अध्यक्षज्यूलाई हेर्नुहोस् सत्य कुरा कहिलेकाहीँ असत्य पनि भइदिन्छ किनकि चारजना झुठाहरू जम्मा भएर एकै स्वरमा सत्यको कुरा काट्न थाले भने सम्झनुहोस् कहिलेकाहीँ सत्यले पनि हार्ने अवस्था आउन सक्छ त्रेतायुगकै कुरा गरौँ न भाइ बिना रावण हारे होइन र सँगैमा भाइको साथले रामले जिते खोलामा लड्ने बित्तिकै त्यसले बगाइहाल्छ डुबाइहाल्छ अनि मरिहालिन्छ भन्ने पनि छैन मर्न चाहिँ त्यो बेला मरिन्छ जुन बेला हामीलाई पौडन आउँदैन यस्तै परिस्थितिहरू पनि कहिल्यै समस्या बन्दैनन् समस्या त तब बन्छन् जब समस्यासँग हामी जुझ्न सक् हामीलाई जुझ्न आउँदैन सक्दैनौँ नमस्कार म प्रकाश सुवेदी र यो हो रजतपट रजतपटमा यहाँलाई हार्दिक स्वागत छ आउनुहोस् कार्यक्रम सुरु गरौँ चलचित्र प्रेम गीत तिनको विश्वव्यापी रिलिज यसको चहल पहलबारे हाम्रा सहकर्मी सचित खड्काले तयार पारेको यो रिपोर्टबाट कुरा सुरु मुम्बईबाट गरौँ नेपालमा सार्वजनिक प्रदर्शन हुनु दुई दिन अघि नै उता मुम्बईमा यसको स्पेसल सो भन्दै प्रदर्शन थालिएको थियो जतिले त्यो दिन त्यहाँ प्रेम गीत हेरे सबैले नै प्रेम गीतलाई मन पराएका थिए लोकेशन बेस्ट है एक्टर प्रदीप भाइका त कामै बहुत बढिया है एक्शन वहाँको लोकेशन नेपालको लोकेशन सब हामीलाई मन पर्यो लोकेशन है विशेष फर्स्ट टाइम यस्तो नेपाली मुभी जुन बलिउड टाइपको झन् बलिउडलाई पनि टक्कर दिने भन्छौँ हामी त फर्स्ट टाइम नेपाली पिक्चर हेरेर लागेन कि नेपाली पिक्चर हो फिल्ममे सॉन्ग्स बहुत अच्छे हैं लोकेशन व्यूज एंड शूट भी काफी अच्छा है बहुत प्यारी है द लोकेशंस वेरी नाइस बहुत अलग लेवल के इमोशंस उसमें जागृत करते हैं हीरो की इंटेंसिटी बहुत प्यारी है और लड़की बहुत सुंदर दिख रही है सो आई थिंक ऑल एंड ऑल इट्स अ मस्ट वॉच उक्त स्पेशल शोमा मुम्बईमा बस्ने थुप्रै नेपालीहरूले पनि प्रेम गीत हेरेका थिए हाल मुम्बई रहेकी अभिनेत्री निरुता सिंह पनि प्रेम गीत 3 हेर्न जुहू स्थित पीबी आर सिनेमा पुगेकी थिइन् एकदमै प्राउड फिल भइरहेछ मलाई कि हाम्रो नेपाली फिल्म आएर आज इन्डियामा यत्रो ठुलो स्केलमा जुन प्रकारले रिलिज भयो त्यो नै हामी सबै नेपालीको लागि सबभन्दा ठुलो प्राउडको कुरा त त्यही आफ्नाले प्रशंसा गर्नु त स्वाभाविकै हो उताका दर्शकले पनि विशेष गरी प्रेम गीतको मेकिङलाई लिएर मुक्त कण्ठले प्रशंसा गर्न भ्याएका छन् कोही कोहीले त यतिसम्म पनि भने कि अहिलेसम्म बलिउडलाई साउथ इन्डियाले डब फिल्म सप्लाई गरिरहेको थियो अब त्यसमा नेपाल एउटा दह्रो कम्पिटिटर बनेर आएको छ यो हाम्रो लागि गौरवको कुरा हो तर सँगैमा यहाँ भने प्रेम गीतको हिन्दी संस्करणलाई लिएर राजनीति गर्नेहरू भने अझै वक्तव्यबाजी गरि नै रहेका छन् म यहाँका राष्ट्रवादी साथीहरूलाई यो एउटा क्लिप देखाउन चाहन्छु Movie is very nice, location is very nice and Nepal ka pahli baar ye sab dekhne mila. To ladka ladki bhi are doing good location and music is okay jo wo music se aaya hai na ladka Pawandeep. Good songs, background also nice. Action is very nice, action is mind blowing. Aisa action matlab Bollywood mein hota hai waisa hai. Aur ladka ladki bhi dono acha kaam kiye. But mind blowing is the location. My God. Bollywood wale Switzerland jaate hai idhar jao. नेपाल में जाओ नेपाल में जाओ देखो आप स्विट्जरलैंड यही देखते हो ना स्नो के हाउ टू मेक अ मूवी अ डिफरेंट मूवी कैसे बनाया जाता है ना तो ये प्रेम गीत में ये यहाँ के बॉलीवुड के लोग सीखेंगे कि एक नए टीम ने इतना अच्छा इम्पैक्ट दिया हुआ है कि यहाँ के तो करोड़ों रुपए खर्चा करके भी ऐसी फिल्म नहीं बनती है समझ लीजिए बॉलीवुड का एक नया दुश्मन तैयार हो रहा है थोड़ा टाइम लगेगा अभी मुझे पता है नेपाल में फिल्म का बहुत ज्यादा क्रेज है और लोग अपने स्टार से प्यार करते हैं उनके लिए फिल्म किसी फेस्टिवल से कम नहीं है और उनके एफर्ट्स को अप्रिशिएट भी करना चाहिए जो बॉर्डर क्रॉस करके अपनी फिल्म को इंडिया लेकर आए हैं दिल से वेलकम इनलाई के खाँचो थियो भन्नुस् त नेपालको नेपालका कलाकर्मीहरूको तारीफ गर्न जे होस् अब दिल्लीतिर लागौं यो दिल्ली नजिकै रहेको गुरुग्राम स्थित एम्बियन्स मलमा रहेको पीवीर सिनेमा हल हो यो हलमा पनि दिल्लीका अधिकांश नेपाली दर्शकहरू प्रेम गीत हेर्न उहिरिएका थिए प्रेम गीत 3 का अभिनेता प्रदीप खड्का सहितको टिम सो हलमा अचानक पुग्दा दर्शकहरू अत्यन्तै उत्साहित भएका थिए र यहाँ पनि जतिले प्रेम गीत हेरे प्राय सबैले नै प्रेम गीत मन पराएको पाइयो बहुत बढ़िया, बहुत बढ़िया, बहुत बढ़िया।
बहुत अच्छी है, सबको देखना चाहिए। धेरै राम्रो नेपाली मुभी आफ्नो इन्डियामा आएर पनि हेर्न पाउँदा धेरै खुसी लाग्यो। यो भने दिल्लीको साकेत स्थित सिनेपोलिस सिनेमा हल हो। यहाँ पनि प्रेम गीत 3 हेर्न दर्शकहरू भरिभर आउने देखिन्थे। यो हलमा पनि दर्शकहरूको उत्साह बढाउन प्रेम गीत टिम पुगेको थियो। एकछिन अघि पर्दामा देखिएका कलाकारलाई आफ्नै सामु देख्दा दर्शकहरू ज्यादै उत्साहित बनेका थिए। दिल्ली पछि प्रेम गीत युनिट सिधै नेपालगञ्जको बागेश्वरी सिनेमा हल पुगेको थियो। त्यहाँ त प्रदीपको एक झल्को पाउन दर्शकहरू यसरी कुरेर बसेका थिए कि के भनौ। जे होस्, यहाँ पनि प्रेम गीत टिमले दर्शकहरूको उत्तिकै साथ पाएको देखियो। उता काठमाडौँका हलहरू पनि प्रेम गीतमय बनेका थिए। यो काठमाडौँको बालाजु बाइपासमा रहेको अष्टनारायण हलको दृश्य हो। यहाँ त प्रेम गीत 3 हेर्न दर्शकहरूको मेला नै लागेको थियो भन्दा फरक नपर्ला। यतिसम्म कि प्रेम गीत 3 सहनायक मनिष राउतलाई दर्शकहरूले बोकेरै उचालेका थिए। उता चितवन पुगेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले समेत परिवार सहित इन्द्रदेव हलमा प्रेम गीत 3 हेरेका थिए। धेरै चिज एकै ठाउँमा मिसाएर प्रस्तुत गरिएको छ र मैले बडो मसालेदार जस्तो लाग्यो। यहाँ युद्ध पनि छ, राजनीति पनि छ, दरबारभित्रको षड्यन्त्र पनि छ, प्रेम पनि छ, हिंसा पनि छ, प्रतिहिंसा पनि छ। त्यसकारण यो बडो अलि युनिक खालको फिल्म प्रस्तुति त्यो रूपको देखियो। दोस्रो, यो नेपालको प्राकृतिक सुन्दरतालाई बडो राम्रोसँग प्रस्तुत गरिएको छ, त्यसकारण त्यस दृष्टिले यो हेर्न लायक बनेको छ। नेपालमा मात्र होइन, विदेशमा पनि प्रेम गीत 3 हेर्न दर्शकहरू उत्तिकै उत्साहित देखिएका थिए। विश्वभरि जहाँ जहाँ प्रेम गीत लाग्यो त्यहाँ त्यहाँ पहिलो सो हेर्न दर्शकहरूको उपस्थिति बाक्लै देखिन्थ्यो। जापान, अस्ट्रेलिया, कतार, बेलायत, डेनमार्क, अमेरिका लगायत थुप्रै देशहरूमा प्रेम गीतको ओपनिङ राम्रो भइदियो। त्यसो त प्रेम गीत हेर्ने सबैले प्रेम गीतलाई मन पराए भन्ने पनि छैन, कतिपयले नराम्रो पनि भनेका छन्। विशेष गरी समीक्षक र दर्शकहरूको मत बाजिएको छ प्रेम गीत 3 मामलामा। दर्शक राम्रो फिल्म भन्छन्, वाहवाही गर्छन् भने सँगैमा समीक्षकहरू कथा र पटकथामा चुकेको फिल्म भनेर समीक्षा गर्छन्। र यसको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने प्रेम गीत 3 आज 7 दिनसम्म आइपुग्दा नेपालमा करिब 7 प्लसको ग्रस कलेक्सन गरेको छ। यो एकदम अथेन्टिक रिपोर्ट हो। उता भारत लगायत अन्य देशहरूको वर्ल्ड वाइड कलेक्सन रिपोर्ट आउन भने बाँकी छ। आगामी दिनमा त्यसबारे पनि हामी चर्चा गर्ने नै छौँ। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ फ्राइडे रिलिजको। त्यसो त प्रेम गीत 3 दबदबा अझै कायमै छ। दसैँको बिदाका दिनमा यसको सेल अझ बढ्न सक्ने आकलन गरिँदैछ। तथापि भोलि शुक्रबारदेखि अर्को पनि एउटा नेपाली चलचित्र थपिने भएको छ, बाबरी। सुरेन्द्र पौडेलद्वारा निर्देशित चलचित्र बाबरीले पनि बजार तताउन सक्ने विश्वास गरिँदैछ। यतिखेर यो कार्यक्रम प्रसारण भइरहँदा उता बाबरीको प्रिमियर सो भइरहेको हुनाले भरेदेखि नै बाबरीका बारेमा क्रिया प्रतिक्रियाहरू आउन थालि नै हाल्नेछन्। जे होस्, यसमा खेल्ने प्रमुख पात्र अभिनेता धीरज मगर, अभिनेत्री अदिति बुढाथोकी र अर्का अभिनेता धीरज नाडगर, जो पुरानी अभिनेत्री तृप्ति नाडगरका छोरा हुन्, यी तिनैजना यतिखेर चर्चामा छन्। भर्खरै देशव्यापी प्रमोसनल टुर सकाएर फर्किएका छन्। हिजो मात्रै पनि महलहरूमा यिनीहरूको क्रेज राम्रै देखियो। बाँकी सचित खड्काबाट। बडा दशैँको छेको पारी यही शुक्रबार असोज 14 गतेबाट रिलिज हुन लागेको चलचित्र बाबरीले प्रमोसनको क्रममा देशका मुख्य मुख्य सहरहरू घुम्दै पोखरामा पुगेर आफ्नो प्रमोसन क्याम्प सकाएको छ। असोज 5 गतेदेखि देश दौडामा निस्किएको बाबरी टिमले आइतबार पोखराका दर्शकहरूसँग साक्षात्कार गरेको थियो। प्रमोसन टिममा अभिनेता धीरज मगर, धीरज नाडगर, कमलमणि नेपाल, अभिनेत्री अदिति बुढाथोकी, निर्मात्री पुष्पलता बुढाथोकी लगायत सहभागी थिए। स्कुल, कलेज, क्लब लगायतका ठाउँमा पुगेर
चलचित्रका मुख्य कलाकारहरूले दर्शकहरूलाई चलचित्रका बारेमा जानकारी गराएका थिए। कति ठाउँमा उनीहरू चलचित्रको गीतमा नाचेका समेत थिए। पोखरामा चलचित्र बाबरी प्रति दर्शकहरूको राम्रै क्रेज रहेको निर्माण पक्षले जानकारी दिएको छ। साथै उनीहरू पुगेका सबै ठाउँमा नै बाबरीलाई मिलेको साथका कारण बाबरी टिम यतिखेर दङ्ग देखिएको छ। जे होस्, चलचित्र बाबरीलाई प्रदर्शनका क्रममा भने केही चुनौती पक्कै रहेको छ। बाबरी सँगै दुई विदेशी चलचित्र पनि असो 14 प्रदर्शन हुँदैछन् भने यता गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र प्रेमगीत 3 हलहरूबाट उत्रेको छैन भने प्रेमगीत 3 हिन्दी संस्करण सोमबारबाट मात्रै प्रदर्शनमा आउँदा अझै हलहरूमा प्रेमगीत 3 हिन्दी संस्करणले थप कब्जा गरेको छ। तर रिलिज पूर्व चलचित्रको दुई गीतको लोकप्रियता अनि ट्रेलरमा समावेश डायलगले पाएको लोकप्रियताका कारण पनि चलचित्रप्रति दर्शकको क्युरियोसिटी रहेको बुझ्न सकिन्छ। त्यसमाथि धीरज मगरको आफ्नै फ्यान फलोइङ अनि अदिति बुढाथोकी पनि एउटै चलचित्रबाटै भए पनि नोटिस भएकी अभिनेत्री भएका कारण बाबरी सफल हुनेमा निर्देशक सुरेन्द्र पौडेल आशावादी देखिएका छन्। बाँकी त चलचित्र नहो, प्रदर्शन नभएसम्म यसै भन्न कहाँ सकिन्छ र चलचित्रलाई सफलताको शुभकामना। लोक गायिका निशा सुनार अचेल नेपाल कम अमेरिकातिरै बढी बस्छिन्, एक प्रकारले भन्ने हो भने उतै सेटल भएकी छिन् भन्दा पनि हुन्छ। अस्ति उनी नेपाल आएकी थिइन् र गायक प्रकाश सपुतसँग मिलेर एउटा गीत गाइन् पनि, नभन विदेशी, जुन गीत त्यतिखेर युट्युब ट्रेन्डिङमा रहेको छ। केही दिन अघि यो गीतको सुटिङ भइरहँदा हामी पनि त्यहाँ पुगेका थियौँ। क्यामराम्यान मोहम्मद जलिमका साथमा निशा बजगाईले तयार पारेको यो रिपोर्ट अबको क्रममा। त्यसो त गायिका निशा सुनारले गाउन थालेको लामै समय भइसक्यो। उनले लोक दोहोरी, तीजका गीत, आधुनिक अनि केही रिमिक्स गीतहरू समेत गाएकी छन्। उनका गीतहरूमा राजेश समालदेखि दीपाश्री निरौला, सुषमा कार्की लगायतले समेत अभिनय गरेका छन्। निशाले गाएका केही गीतहरू हिट नभएका भने होइनन्। तिम्रो मन त चक्कु छुरीको रिमिक्स भर्सनबाट अलि बढी चर्चामा आएकी निशा त्यति धेरै गायन क्षेत्रमा जम्न भने सकिनन् नै भन्नुपर्छ। तथापि उनले गीत गाउने काम भने छाडिनन्। गीतहरू चलुन् या नचलुन्, निरन्तर गीतहरू बजारमा ल्याइरहन्थे निशाले। तर धेरै वर्ष भइसकेको थियो निशाका नयाँ गीतहरू बजारमा नआएका कारण निशा अमेरिकातिर बस्न थालिन्। उनको सन्तान भयो र सन्तानकै हेरचाहमा उनको लामो समय व्यतीत भयो। जे होस्, यतिखेर भने निशा पुनः गीत गायनमा फर्किएकी छन्। निशाले पछिल्लो समयको लोकप्रिय गायक प्रकाश सपुतसँगको सहकार्यमा यो गीत गाएकी हुन्। गीतमा मेल भोकल प्रकाश सपुतको छ भने गीत लेख्ने र संगीत भर्ने काम पनि प्रकाश स्वयंले नै गरेका हुन्। त्यसो त निशाले सोमबार मात्रै गीतको भिडियो समेत रिलिज गरेकी छन्। करिब एक साता अघि सुटिङ गरिएको गीतको भिडियोलाई चाँडै नै बजारमा ल्याइएको छ। काठमाडौँको एक दोहोरी साँझमा निकै तामझामका साथ खिचिएको भिडियोमा निशा स्वयंले अभिनय गरेकी छन् भने साथमा प्रकाश सपुत त छँदै नै छन्। भिडियोको निर्देशन भने सुनिल बिकले गरेका हुन। सुटिङमा दोहोरीको माहौल देखाउनु जो थियो त्यसैले गीत गाउने, नाच्ने, दोहोरी हेर्न आउनेदेखि लिएर धेरैको भिडभाड राम्रै थियो। त्यसो त सुनिल बिक भिडियोका निर्देशक भए तापनि प्रकाश सपुत आफैले पनि धेरै कुराहरूमा उनलाई सिकाउने काम गरिरहेका थिए। प्रकाश आफै पनि एक राम्रा निर्देशक हुन्। जे होस्, सुटिङबाट एकैछिन फुर्सद निकाल्दै हामीले निशासँग केही कुरा गर्यौँ र सोध्यौँ यतिका वर्षपछि फेरि आफ्नै पुरानो काममा फर्कदा कस्तो लागिरहेको छ भनेर। धेरै लामो समयपछि कमब्याक हुँदा रमाइलो लाग्छ। सबै पुरानो साथीभाइ भेट्न, क्यामेरा फेस गर्न पाएको छु, एउटा कलाकारले खोज्ने त्यही नै हो। एकदम खुसी लाग्छ, रमाइलो लाग्छ। जे होस्, गायिका भएपछि गीत गाउन त लगाउनै पर्यो भन्ने लागेर सुटिङ भइरहेको गीत गाइदिन हामीले निशालाई आग्रह पनि गर्यौँ। निशाले आफ्नो गीत प्रकाश सपुतको युट्युब च्यानल मार्फत रिलिज गरेकी छन्। गीत रिलिज भएको छोटो समयमै गीतलाई राम्रो भ्युज पनि प्राप्त भएको छ भने प्रतिक्रिया पनि राम्रै मिलेको छ। भिडियो नवराज उप्रेतीले खिचेका हुन् भने प्रवीण भट्टले सम्पादन गरेका हुन्। अब अर्का गायकको कुरा। त्यसो त गायक बाबु बोगटीका बारेमा हामीले यस अघिका एपिसोडहरूमा पनि चर्चा गरि नै रहेका छौँ। बाबुको सान्नानी गीतको रिमेक भर्जन बजारमा आइ नै सकेको छ र सान्नानीको रिमेक भर्जन चाहिँ फिल्मको ट्रेलर जस्तै हो अरे। पुरा फिल्म आउन त बाँकी नै छ अरे, बाबु यसै भन्छन्। भनेको मतलब सान्नानी 2 पनि चाँडै नै आउने भएको छ, उही पुरानै सान्नानी अर्थात् नन्दिता केसीकै साथमा। तर आज हामी भने तपाईँहरूलाई सान्नानी 2 म्युजिक भिडियोको सुटिङ रिपोर्ट देखाउँदैछौँ।
गायक बाबु बोगटीले 19 वर्षपछि निकालेको सान्नानी बोलको गीतको रिमेक भर्जनले पनि सार्वजनिक भएको छोटो समयमै लोकप्रियता पाउँदै गइरहेको छ। थोरै सब्स्क्राइब भएको बाबु बोगटीको आफ्नै युट्युब च्यानलबाट अपलोड गर्दा पनि दर्शकहरूले दिएको यति धेरै मायाका कारण बाबु यतिखेर दङ्ग छन् र बाबुले फेरि नयाँ कामको सुरुवात गरेका छन्। हो, बाबुले सान्नानी दुईको पनि भिडियो सुट सकाएका छन्। यतिखेर केही दिन अघि काभ्रेको पनौती आसपासमा छायाङ्कन गरिएको भिडियोमा बाबु स्वयं त छँदै नै छन्, साथमा छिन् अभिनेत्री नन्दिता केसी। सान्नानीको रिमेक भर्जनमा अभिनेता पुष्प खड्का र मोडल द्वय प्रिज्मा र प्रिन्सी खतिवडासँग देखिएका बाबु बोगटी सान्नानी दुईमा भने उही पहिले कि सान्नानी यानि कि नन्दिता केसीसँग देखिँदैछन्। करिब 20 वर्षपछि बाबु र नन्दिता फेरि सँगै सान्नानीको नयाँ भर्जनमा देख्न लागेका हुन्। लामो समयपछि आएर सान्नानीको एक हिस्सा हुन पाएकोमा खुसी लागेको बताइन् अभिनेत्री नन्दिता केसीले। 19 इयर्स भइसक्यो, त्यो पछि अहिले आएर फेरि बाबुसँगै सान्नानी 2 लिएर आउँदाखेरि चाहिँ अब एकदमै त्यो रमाइलो फिल पनि भइरहेको छ। जुन दर्शकहरूको त्यो एउटा दर्शकले माया गरेर राखेको जुन माया थियो त्योसँग फेरि कनेक्ट हुन्छ कि हुँदैन भन्ने चाहिँ एउटा फिल त भइरहेको छ होइन। तर पनि अहिले आएर फेरि न्यू जेनेरेसनसँग काम गर्दाखेरि जस्तै हाम्रो डिरेक्टर हुनुहुन्छ परेलजी, उहाँहरूको टिममा काम गर्दाखेरि चाहिँ केही नयाँपन पक्कै पनि पाएकी छु। त्यसो त नन्दिता सान्नानीको रिमेकको म्युजिक भिडियोमा पनि केमियो भूमिकामा देखिएकी थिइन्। त्यति बेला किन थोरै मात्र देखाइयो नन्दितालाई भनेको त कारण सान्नानी दुईको कथा सान्नानीको रिमेकबाटै उठाइएको छ रे। जे होस्, नन्दिताले हामीलाई थोरै गीत गाएर पनि सुनाइन्। तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक ठ्याक ठ्याक। यता गायक बाबु बोगटीले भने सान्नानी दुईको भिडियो मेकिङको काम असाध्यै राम्रो भइरहेको बताए। उनले निर्देशक स्वर्गीय आलोक नेम्बाङलाई पनि सम्झना पछि परेनन्। अत्यन्त रमाइलो फिल भइरहेको छ र विशेष त सुटिङको टाइममा अहिले रिसेन्टली मैले मिस गरेको मेरो आलोक नेम्बाङलाई जो यहाँ दुनियाँमा हुनुहुन्न। यो गीतलाई एउटा ऐतिहासिक गीत बनाउने आलोक नेम्बाङको बहुत ठुलो हात रहेको छ। गीत मसँग पहिले थियो 19-20 वर्ष अगाडिकै कम्पोजिसन्स हो। लिरिकहरू अलिकति अपुरा थिए, त्यो लिरिक पुरा गरेँ एन्ड त्यसरी चाहिँ लौ हो ल सान्नानी अब नन्दा पनि यही छ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसपछि सान्नानी 2 एउटा चाहिँ रिमेकको कारणले 2 बनिरहेको हो। जे होस्, सान्नानी दुईको भिडियोलाई पनि सान्नानीको रिमेक भिडियो निर्देशन गर्ने निर्देशक प्रहिल कार्कीले नै निर्देशन गरिरहेका छन्। आफूलाई विश्वास गरेर एकपछि अर्को काममा अवसर दिएकोमा प्रहिलले भने बाबुको खुलेरै प्रशंसा गरे। स्पेसली फर्स्ट अफ अल त म थ्याङ्क यू भन्न चाहन्छु बाबु बोगटी दाईलाई होइन, उहाँले अपर्च्युनिटी दिनुभयो आफ्टर लङ इयर उहाँले फेरि कमब्याक गरौँ एक किसिमको कमब्याक गर्दा मलाई नै चुज गर्नुभयो र प्लस सान्नानी जुन हामीले बच्चैदेखि हुर्किँदाखेरि नै सुनिरहेको गीत हो त्यो गीतलाई रिमेक गर्ने पनि प्लस सान्नानी 2 पनि बनाउने अवसर दिनुभयो र सँगसँगै नन्दिताजी भनौँ न उहाँको काम र बाबुदाको काम त हामी अभियसली जहिले मन पराउने थियौँ होइन। उहाँहरूको जोडी धेरैवटा म्युजिक भिडियोमा फिल्ममा पनि देख्न पाइएको थियो, त्यो जोडीलाई फेरि पनि आज सँगै काम गराउनु पाउँदा चाहिँ एकदम रमाइलो र एउटा गुड अपर्च्युनिटीको रूपमा लिएको छु। अब धेरै समाचारहरूको एकमुष्ट जानकारी हाम्रो रेगुलर सेगमेन्ट सिनेमा सारांशमा। आउँदो कार्तिक 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र नाला पानीको प्रचार प्रसारलाई तीव्रता दिन थालिएको छ। केही समय अगाडि चलचित्र क्षेत्रका केही विशेष व्यक्तिहरूलाई राखी चलचित्रको विशेष प्रदर्शनी राखिएको चलचित्रको यसै साता भने टिजर सार्वजनिक गरिएको छ। ऐतिहासिक चलचित्र नाला पानीलाई रमेश अधिकारीले निर्देशन गरेका हुन् भने चलचित्रमा अर्जुन जङसाई, सन्तोष पन्त, देशभक्त खनाल, पूजना प्रधान, मनोज साक्य, जनक बर्तौला लगायतका दर्जनौ कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रमा केही विदेशी कलाकारहरूको समेत अभिनय रहेको छ। सपन कुमार थापा, मनोज साक्य, गहेन्द्र थपलिया, गणेश कार्कीको सहकार्यमा निर्माण भएको चलचित्र नाला पानीलाई राम शरण उप्रेतीले छायाङ्कन गरेका हुन् भने रोशन श्रेष्ठको द्वन्द कविराज कहतराजको कोरियोग्राफी चलचित्रमा रहेको छ।
अभिनेता पुष्प खड्का र अभिनेत्री साम्रागी आरएल शाह स्टारर लभ स्टोरी चलचित्र तिम्रो मेरो साथको प्रदर्शन मिति घोषणा गरिएको छ। मंगलबार चलचित्रका निर्माता एवं निर्देशक रमेश एमके पौडेलले आफ्नो जन्मदिनको अवसर पारेर पोस्टर सार्वजनिक गर्दै आगामी पुष 29 गतेलाई चलचित्र प्रदर्शन हुने भनी घोषणा गरेका हुन्। पुष्प र साम्रागीले यसअघि चलचित्र मारुनीमा एकसाथ काम गरेका थिए। आरएन फिल्म्स र बोधी एसडीको ब्यानरमा निर्माण भएको चलचित्रमा सन्दीप छेत्री, सरोज खनाल, खड्गबहादुर पुन लगायतको पनि अभिनय रहेको छ। पासङ लामा निर्माता, सबिर श्रेष्ठ कार्यकारी निर्माता रहेको, तिम्रो मेरो साथको सहनिर्माताहरूमा निरु भण्डारी, अशोक पौडेल, सुमन पौडेल र सुधीर पराजुली रहेका छन्। यस्तै आउँदो कार्तिक 4 गतेदेखि नै प्रदर्शनमा आउने अर्को चलचित्र के घर के डेराको टिम पनि प्रचार प्रसारमा उत्रिएको छ। चलचित्रका केही पोस्टर र एउटा टिजर सार्वजनिक भएका छन् भने भोलि शुक्रबार चलचित्रको ट्रेलर सार्वजनिक हुँदैछ। यतिखेर देशका विभिन्न स्थानमा चलचित्रका होर्डिङ बोर्डहरू समेत लागेका छन्। के घर के डेरालाई दिपेन्द्र केखनालले निर्देशन गरेका हुन्। चलचित्रमा दयाहाङ राय, सुरक्षा पन्त, विपिन कार्की, वर्षा राउत लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाल टेलिभिजनबाट 699 भाग प्रसारण भएको टेलिश्रृङ्खला हिजो आजका कुराले लामो समयसम्म सफलतापूर्वक प्रसारण हुने टेलिश्रृङ्खलाको इतिहास बनाउन सफल भएको थियो। यो टेलिश्रृङ्खला मार्फत अभिनेता तथा निर्देशक सन्तोष पन्तले आफ्नो परिचय समेत स्थापित गरे। अभिनेता पन्तले यतिखेर पुनः यसलाई सानो पर्दामा नभई ठुलो पर्दामा ल्याउने तयारीमा रहेका छन्। अझ भनौं, सन्तोषले निर्माण गरेको चलचित्र हिजो आजका कुरा यही असोज 28 गतेबाट प्रदर्शनमा समेत आउँदैछ। सन्तोषकै छोरा साकार पन्तले हिजो आजका कुरा चलचित्र मार्फत निर्देशनमा डेब्यू समेत गर्दैछन्। चलचित्र हिजो आजका कुरामा सन्तोष पन्त र रमा थपलियाको त्यो सदावार जोडी फेरि पनि सँगै देखिँदैछ भने रुचा शर्मा, दिव्य देव, रिमा विश्वकर्मा, केके अधिकारी, स्वर्गीय जयनन्द लामा, लक्ष्मी भूषाल, जेविका कार्की, रमेश अधिकारी, मन्जु श्रेष्ठ, विनय कुइकेल, अनुष्का अधिकारी, निराजन अरियाल, सबिन साक्य लगायतका कलाकारहरूको समेत चलचित्रमा अभिनय रहेको छ। चलचित्रको माया जदो बोलको गीत सुपरहिट भइसकेको छ। चलचित्र कबड्डी 4 पछि दयाहाङ राई र सौगात मल्लले सँगै अभिनय गरेको नयाँ चलचित्र 2 प्रदर्शनको क्रममा रहेको छ। चलचित्रको यसै साता ट्रेलर सार्वजनिक भएको छ। मंगलबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको 3 लामो ट्रेलर कमेडी शैलीमा तयार पारिएको छ। सरोज नेपाली कार्यकारी निर्माता रहेको चलचित्रका सहनिर्मातामा मिठु तामाङ रहेकी छन्। दया र सौगातका अलावा चलचित्रमा बुद्धि तामाङ, पुष्कर गुरुङ, शारदा गिरी, कविता आले, प्रकाश घिमिरे, सुषमा निरौला, विश्वास गुरुङ, स्वर्गीय लामा लगायतको पनि अभिनय रहेको छ। चलचित्रमा सुशान्त प्रजापतिको छायाङ्कन, रामजी लामेछानेको कोरियोग्राफी, निमेष श्रेष्ठको सम्पादन र जयन जे वाइबाको संगीत रहेको छ। रेजिना फिल्म्स प्रालीले हरेक वर्ष आयोजना गर्दै आएको नवदुर्गा सम्मान यो वर्ष पनि आयोजना गरिएको छ। गत सोमबार घटस्थापनाको दिन पारेर आयोजना गरिएको सम्मान यो पटक अभिनेत्री निर्देशक झरना थापादेखि सुहाना थापासम्मले पाएका छन्। सम्मान कार्यक्रमका प्रमुख अतिथि उपराष्ट्रपति नन्दबहादुर पुनले झरना र सुहाना सँगै अभिनेत्रीहरू पूजा शर्मा, श्वेता खड्का, रिचा शर्मा, प्रियङ्का कार्की, शिल्पा पोखरेल, मेनुका प्रधान र भारती घिमिरेलाई नवदुर्गा सम्मानबाट सम्मानित गरेका थिए। अभिनेत्री रेजिना उप्रेती र बिमला केसीले संयुक्त रूपमा आयोजना गर्दै आएको यो कार्यक्रममा दिग्गजदेखि नव अभिनेत्रीहरूलाई सम्मान गर्ने गरिएको छ। यो पटकको सम्मान कार्यक्रम भने तेस्रो हो। कार्यक्रममा अभिनेत्री शिल्पा पोखरेल बाहेक सबै अभिनेत्री उपस्थित थिए। अभिनेत्री श्वेता खड्का प्रेग्नेन्ट भएको अवस्थामा पनि सम्मान कार्यक्रममा पुगेकी थिइन्। सम्मानित सम्पूर्ण अभिनेत्रीहरूलाई बधाई एवं शुभकामना। कार्तिक 18 गतेबाट देशव्यापी प्रदर्शनको तयारीमा रहेको चलचित्र मिलनको तिम्रो इशारा काफी बोलको गीत रिलिज गरिएको छ। प्रविष्य अधिकारी र कौशल राज खड्काको आवाज रहेको गीतमा नवनायक कुशल शाह र नवनायिका शिल्पा थापालाई फिचर गरिएको छ। चलचित्रको टिजर टाकुरा फिल्म्स युट्युब च्यानलबाट प्रदर्शनमा आइसकेको छ। चलचित्रमा कुशल शाह ठकुरी, सलोन बस्नेत, शिल्पा थापा, शिशिर बदेल, विशाल पहाडी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। टेक पौरा खिराईको निर्देशनमा रहेको चलचित्र मिलनका निर्माता प्रवीण थापा हुन्।
हैट उपनामले परिचित कलाकार बुद्धि तामाङले विवाह गरेका छन्। गत शुक्रबार भक्तपुरको एक पार्टी प्यालेसमा उनले मकवानपुरकी अनु थिङसँग विवाह गरेका हुन्। तामाङ परम्परा अनुसार भएको बुद्धिको विवाहमा दुवै पक्षका परिवार आफन्त र नजिकका साथीहरू उपस्थित थिए भने बुद्धिका तर्फबाट उनका नजिकका केही कलाकर्मीहरू समेत उपस्थित भएका थिए। बुद्धि र अनुको माघी विवाह भएको हो। दुवैलाई वैवाहिक जीवनको शुभकामना। अब बागिना सारांश गोपाल हो। विगत 13 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय रहँदै आएका प्रकाश तामाङले अहिलेसम्म 50 बढी गीतहरू गाइसकेका छन्। प्रकाश आफै पनि एक गीतकार र सङ्गीतकार समेत हुन्। मकवानपुर हेटौडामा जन्मिएका प्रकाश हाल काठमाडौँको बौद्धमा बस्छन्। सोनाम लोसार, अप्सरा, स्याउ स्याउ नाना लगायतका थुप्रै चर्चित तामाङ गीतहरू र नेपाली गीतहरू बजारमा ल्याइसकेका छन् प्रकाशले। यसैबीच प्रकाशले दसैँ तिहारको अवसर पारेर दसैँ आयो तिहार आयो बोलको नयाँ गीत यतिखेर सार्वजनिक गरेका छन्। सार्वजनिक गीतमा प्रकाशलाई सुमिना लो, सुलभ तामाङ र सृजना तामाङले साथ दिएका छन्। दसैँ आयो तिहार आयो गीतलाई सुलभ तामाङले लेखेका हुन् भने सुलभ र प्रकाशले यसमा संगीत दिएका छन्। गीतको भिडियोमा भने प्रकाश स्वयं देखेका छन् र साथमा नगमा श्रेष्ठ, प्रतीक ढुङ्गेल, पार्वती वाइवा, जिम्बु शेर्पाका साथमा बाल कलाकारहरू आलोक राणाभाट र दीपिका पाठकले समेत अभिनय गरेका छन्। भिडियोको निर्देशन भने साजन कटेलले गरेका हुन्। दसैँ आयो तिहारै आयो गाउँघर रमाइलो, दसैँ आयो तिहारै आयो गाउँघर रमाइलो, बागिना गुरुङ चलचित्रका नायक तथा गीतकार प्रेम गुरुङको रचनामा गायक प्रवीण भेटवालको स्वर रहेको गीत बाध्यतामै रिलिज भएको छ भने उक्त गीतको भिडियोमा कलाकार प्रेम गुरुङ र नायिका रञ्जिता गुरुङले अभिनय गरेका छन्। उक्त गीतमा सङ्गीत मिन गुरुङको रहनुका साथै भिडियोलाई निर्देशन भने गोविन्द राईले गरेका छन्। कलाकार प्रेम गुरुङले यसअघि अभिनय गरेका थुप्रै गुरुङ गीतहरू चर्चामा आइसकेका छन् भने उनले रचना गरेका थुप्रै गीतहरू नेपालका ख्यातिप्राप्त गायक गायिकाहरूले गाएका छन्। प्रेम गुरुङ हाल अमेरिकामा बसोबास गर्छन्। बाध्य तामै हस्नु पर्ने कस्तो भाग्य रे छ, तडपी तडपी बाँच्नु पर्ने कर्मै खोटो रै छ। हवस् त आजलाई यति नै। अब हाम्रो अर्को भेट पर्सि शनिबार राति 8 बजे रजतपट स्पेसल सोमा हुनेछ। तबसम्मका लागि मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा जाँदै प्रेम र प्राप्तिको कुरा पनि सुनिहाल्नुहोस्। प्रेम र प्राप्तिमा के अन्तर छ थाहा छ तपाईँहरूलाई? यदि तपाईँहरूलाई कुनै फुलिरहेको फुल मन पर्यो, तपाईँ त्यसलाई टिप्नुहुन्छ कि त्यसको संरक्षण गर्नुहुन्छ? यदि तपाईँले त्यो फुल टिप्नुभयो भने त्यो प्राप्ति भयो, त्यसमा प्रेम रहेन, प्रेमको नाटक मात्र भयो, एकछिनका लागि गरिने प्रेम जस्तो देखियो, किनकि फुल त टिपेपछि सुकेर जान्छ। तर सँगैमा त्यो फुललाई टिप्नुको साटो प्रत्येक दिन त्यसमा पानी हाल्नुभयो, गोडमेल गर्न थाल्नुभयो, त्यसको हेरचाह गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको प्रेम देखिन्छ। हो, यही हो प्रेम र प्राप्तिको अन्तर। हवस् त आजलाई यति नै। सबैको जय होस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोहा शोधा नमस्तुते शुभ विजय।
It's an AP1 presentation.